ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2079 साल श्रावण 2 गते सोमबार, तदनुसार 18/7/2022 को प्यारे बाबाको महावाक्य बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, अहिले तिमी बाबाको नजरबाट निहाल हुन्छौ। निहाल हुनु अर्थात् स्वर्गको मालिक बन्नु। बाबा भन्दै हुनुहुन्छ, अहिले सङ्गम युगमा हामी बाबाको सम्मुखमा छौँ। बाबाको नजरबाट, बाबाको दृष्टिबाट हामी भरपुर भइरहेका छौँ र भरपुर हुनु, नजरबाट निहाल हुनु अर्थात् स्वर्गको मालिक बन्नु। प्रश्न छ, अरू सङ्गतलाई तोडेर एक सङ्ग जोड, यस डाइरेक्सनलाई कसले व्यवहारमा उतार्न सक्छ? बाबा सोध्दै हुनुहुन्छ हामीलाई, अरू सङ्गतलाई तोडेर एक सङ्ग जोड, यस डाइरेक्सनलाई कसले व्यवहारमा उतार्न सक्छ? उत्तरमा छ, जसको बुद्धिमा एम अब्जेक्ट स्पष्ट छ। तिमीहरूको एम अब्जेक्ट हो मुक्ति धाममा जाने। त्यसको लागि शरीरबाट पनि बुद्धि योग निकाल्नुपर्छ। टकी मुभी भन्दा पनि पर साइलेन्समा रहने अभ्यास गर, किनकि तिमी साइलेन्स अथवा निर्वाणमा जानु छ। बाबाले सोध्नुभयो हामीलाई, अरू सङ्गतलाई तोडेर एक सङ्ग जोड, यो जुन बाबाको आज्ञा छ, डाइरेक्सन छ, यसलाई कसले व्यवहारमा ल्याउन उतार्न सक्छ? बाबाले भन्नुभयो, जसको बुद्धिमा एम अब्जेक्ट स्पष्ट छ। हाम्रो लक्ष्य, म के बन्दैछु, के बन्न आएको हुँ, यो लक्ष्य जब स्पष्ट हुन्छ तब अरू सङ्गतलाई तोडेर एकसँग बाबासँग जोड्न सक्छौँ। तिमीहरूको एम अब्जेक्ट हो मुक्तिधाममा, परमधाममा, घरमा जाने। त्यसको लागि शरीरबाट पनि बुद्धि योग निकाल्नुपर्छ। टकी यो आवाजको दुनियाँ, मुभी इसाराको दुनियाँ भन्दा पनि पर साइलेन्समा शान्तिको धाममा जाने अभ्यास गर, किनकि तिमी साइलेन्स अथवा निर्वाणमा, वाणीभन्दा परको धाममा, घरमा जानु छ। गीत छ, जलेन क्यों परवाना। ओम शान्ति। बच्चाहरूलाई थाहा छ हामी कसको नजरको सामुन्नेमा बसेका छौँ। तिमी आफ्नो पारलौकिक परमपिता परमात्माको नजरको सामुन्ने बसेका छौ। तिमीलाई थाहा छ उहाँ बाबाको नजरको सामुन्ने आउनाले हामीले 21 जन्म स्वर्गको वर्षा पाउँछौँ। भगवानको दृष्टि पर्नु अर्थात् वरदानी दृष्टिले हामी भरपुर हुन्छौँ र भविष्य 21 जन्मको लागि सर्व प्राप्तिले सम्पन्न बन्छौँ। कहिल्यै कुनै साधु सन्तको पास जाँदा भन्छन्, उहाँले त नजरले निहाल गरिदिनुहुन्छ। अब नजरले निहालको अर्थ त तिमी ब्राह्मण सिवाय अरू कसैले बुझ्न सक्दैनन्। नजरको सामुन्नेमा तिमी बसेका छौ। बाबाको नजरमा बच्चा र बच्चाहरूको नजरमा बाबा हुनुहुन्छ। हामीलाई रेखदेख हामी बाबाको भगवानको नजरमा छौँ भने हाम्रो नजरमा फेरि संसार नै समेटिएर एक बाबा बनेको छ। त्यसले बाबा हाम्रो नजरमा हुनुहुन्छ। बच्चाहरू बाबाको नजरद्वारा निहाल हुनुपर्छ। बाबाद्वारा नै वर्षा मिल्छ। तिमी हौ बेहदका बच्चा। तिमी नजरको सामुन्ने बसेका छौ। वास्तवमा 2 शब्द सुनिरहेका छौ। मलाई निरन्तर याद गर्यौ भने तिमी निहाल हुन्छौ। बाबाको अगाडि बसेर बाबासँग शक्ति लिइरहेका छौँ र निरन्तर बाबालाई नै याद गर्छौँ अनि हामी भरपुर हुन्छौँ अथवा स्वर्गको मालिक बन्छौँ। वास्तवमा सेकेन्डमा नजरद्वारा निहाल गरेर मुक्ति र जीवन मुक्ति दिनुहुन्छ। उहाँ हुनुहुन्छ परमपिता परमात्मा, जान्नुहुन्छ। यी बच्चाहरू आएर
मेरो बनेका छन्, जसलाई पक्का निश्चय छ हामी परमपिता परमात्माका सन्तान हौँ, उनीहरू अवश्य स्वर्गका मालिक बन्छन्। हामी ज्ञान सुनेर त्यसलाई बुझेर हामीले यो पक्का निश्चय गरेका छौँ कि म परमपिता निराकार शिव बाबाको सन्तान हुँ। ऊ आत्मा अवश्य स्वर्गमा आउँछन्, मालिक बन्छन्। नजरद्वारा निहाल पनि हुनु छ र स्वर्गको मालिक पनि बन्नु छ। स्वर्गमा हुन्छ बादशाही, यहाँ सबै नर्कका मालिक हुन् अथवा नर्कका निवासी हुन्। त्यसमा पनि नम्बरवार पद छ। हुन त अहिले राजै छैन, तर उनीहरूले पनि दिलमा सम्झन्छन् नि हामी जयपुरका मालिक थियौँ। लेख्छन् पनि महाराजा अफ जयपुर, महाराजा अफ पटियाला भनाइमा त आउँछ नि। उनीहरू स्वयं पनि जीवित छन्, उनीहरूका वंशावली पनि जीवित छन्। अहिले उनीहरू पनि प्रजामा आएका छन्। तिमीलाई थाहा छ हामीले श्रीमत अनुसार फेरि दैवी स्वराज्य स्थापना गरिरहेका छौँ। बाबाले भन्दै हुनुहुन्छ हामीलाई पनि थाहा छ श्रीमतले हामीलाई श्रेष्ठ बनाइरहेको छ। बाबाले सम्झाउनु भएको छ यही भारत पहिला पावन थियो, अहिले पतित बनेको छ। तिमीलाई अहिले तेस्रो नेत्र मिलेको छ। आत्माले जान्दछ अहिले हामीले एक परमपिता परमात्मालाई याद गर्छौँ र उहाँबाट नै वर्षा मिल्छ। भगवान वाच पनि छ मलाई याद गर, अरूसँग तोड, आफ्नो शरीरसँग पनि तोड, अशरीरी बन। पहिला तिमी अशरीरी आएका थियौ, आत्मा सबै अशरीरी नै हुन्छन्। मूल वतनमा अशरीरी हुने भएको हुनाले आवाज हुँदैन। परमधाममा मूल वतनमा हामी सबै शरीरबाट पर हुन्छौँ, त्यसैले त्यहाँ आवाज हुँदैन। त्यसैले त्यसलाई निर्वाण धाम भनिन्छ। सूक्ष्म वतनमा मुभी हुन्छ, टकी, मुभी र साइलेन्स, 3 स्थान बाबाले भन्नुहुन्छ। यो आवाजको दुनियाँ, इशाराको दुनियाँ सूक्ष्म वतन र साइलेन्सको दुनियाँ परमधाम शान्तिधाम। पहिला मुभी नाटक पनि थिए, अहिले टकी बनेका छन्। तिमी बच्चाहरूलाई साइलेन्स सिकाइन्छ। तिमी आफ्नो स्वधर्ममा टिक, गहरलाई याद गर। बोल्नु छैन, गुनगुन पनि गर्नु छैन। बाबा भन्नुहुन्छ स्वधर्ममा टिकौँ, म आत्मा शान्त स्वरूप हुँ। मेरो बाबा शान्तिको सागर हुनुहुन्छ। बाबा भन्नुहुन्छ धेरै बोल्नु पनि छैन, गुनगुन गर्नु पनि छैन। भित्रभित्रै राम राम भन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब यो पनि छोड। तिमीलाई बाँडीदेखि टाढा जानु छ। यहाँ रहेर पनि टकी र मुभीदेखि टाढा जानु छ। यो लक्ष्य उद्देश्य बुद्धिमा स्पष्ट छ। हामीलाई मुक्तिधाम जानु छ। हाम्रो लक्ष्य हामी घरमा फर्किएर जानु। बाबाले मुक्ति जीवन मुक्ति दिनुहुन्छ। पहिले आत्माहरू सबै साइलेन्समा जान्छन्, फेरि हरेकले आफ्नो पाठ खेल्न आउनुपर्छ। पहिला यहाँबाट आवाजको दुनियाँबाट हरेक आत्मा घर फर्किएर जान्छन्, फेरि नाटक खेल्नलाई यहाँ तल आफ्नो समय भएपछि आउनुपर्छ। देवी देवता धर्मवालाको आफ्नो पाठ, इस्लामी बौद्धी धर्मवालाको आफ्नो पाठ छ। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा छ। बाबाको पासमा यो सारा ज्ञान छ। तिमीलाई सारा ज्ञान सुनाउनुहुन्छ, आफू समान बनाउनुहुन्छ। बाबाले आफूसँग भएको सबै ज्ञान हामी बच्चाहरूलाई दिनुभएको छ, किनकि बाबा चाहनुहुन्छ मेरो बच्चाहरू पनि म समान नै बन्नुहोस्। तिमीले फेरि अरूलाई आफू समान बनाऊ, ज्ञानी र योगी बनाऊ। आफू समान बनाउनुको अर्थ ज्ञानी र योगी बनाऊ। जुन ज्ञान मसँग छ त्यही तिमीलाई दिन्छु। आत्माले नै ग्रहण गर्छ। नम्बरवार पुरुषार्थ अनुसार ज्ञानी बन्छन्, कोही त पुरा ज्ञानी बन्छन्। कसैको ज्ञान बुझ्ने
आफ्नै तरिकाको समझ हुन्छ, बुझाइ हुन्छ। कसैले कति बुझ्छन्, तर बाबा भन्नुहुन्छ कोही फेरि पुरा बुझ्छन्। जो बाबाले भन्न चाहनु भएको छ त्यसलाई बुझेका हुन्छौँ। कोही कम पुरुषार्थका कारण त्यति ज्ञानी बन्दैनन्। लक्ष्य उद्देश्य त यही लक्ष्मी नारायण हो। अहिले तिमी ज्ञानी बन्छौ। अब तिमीलाई थाहा छ हामी कहाँबाट आएका हौँ, अब कहाँ जानु छ, यो चक्र कसरी घुम्छ, यसैमा सबै कुरा आउँछ। एक त हाम्रो लक्ष्य फर्किएर घर जानु, दोस्रो लक्ष्य जीवन मुक्तिमा आउनु, लक्ष्मी नारायण बन्नु। हामी ज्ञानी बनेका छौँ किनकि हामीलाई यो थाहा छ म कहाँबाट आएँ, कहाँ जानु छ, यो चक्र कसरी घुम्छ, के लिएर जानु छ, यो सबै कुरा यसैमा नै आउँछ। जसरी बीजबाट वृक्ष निस्कन्छ, त्यसको आयु कति लामो हुन्छ, फेरि त्यसलाई जीर्ण अवस्था बनिन्छ। हामीसँग पनि वृक्ष थियो, त्यो एकदम जीर्ण भएपछि काट्नु पर्यो। बनेन ट्रीको उदाहरण, यो पनि विभिन्न धर्मको वृक्ष देखाइएको छ। कल्प वृक्षको चित्रमा विभिन्न धर्मका आत्माहरू हुनुहुन्छ। पछिसम्म थोरै थोरै आइरहन्छन्। पहिला जुन पात निस्कन्छन् ती धेरै सुन्दर हुन्छन् किनकि सतो प्रधान हुन्छन्। फेरि रजो तमो बन्छन्। आधा कल्प तिमीले राज्य गर्छौ, फेरि बिस्तारै बिस्तारै तिमी तल आउँछौ। उतर्ती कला र चढ्ती कला हुन्छ। चढ्ती कला फट्ट हुन्छ। पुरा राजधानी स्थापना हुनमा थोरै समय त लाग्छ। बाबा भन्नुहुन्छ उत्रिएको तुलनामा चढ्न त छिटै चढ्छौँ, तर पुरा राजधानी तयार हुनको लागि फेरि समय अलिकति लाग्छ। बाबा सम्झाउनुहुन्छ सङ्गममा आएर दैवी राज्य स्थापना गर्छु। सूर्यवंशी र चन्द्रवंशी घराना अहिले नै स्थापना हुन्छ, जसले फेरि नयाँ दुनियाँ अमरलोकमा आएर आफ्नो राज्य भाग्य प्राप्त गर्छन्। यसलाई नै सङ्गम युग भनिन्छ। अरू कुनै सङ्गममा आउँदैनन्, केवल एक बाबा नै आउनुहुन्छ। अरू कुनै सङ्गममा कोही धर्मपिताहरू आउनुहुन्न, केवल यो सङ्गम युगमा नै बाबा आउनुहुन्छ। यो कुरा कुनै शास्त्रमा छैन। फेरि कहिले आउँछु यो कसैलाई थाहा हुन सक्दैन। यो केवल तिमी बच्चाहरूलाई मात्रै थाहा छ। कल्प कल्पको यो पाठ चल्छ। बाबा हरेक कल्प आउनुहुन्छ, हरेक कल्प सङ्गम युग बन्छ र हामीलाई बाबा श्रेष्ठ बनाएर फेरि जानुहुन्छ। सारा वृक्ष पुरानो हुन्छ, सम्पूर्ण पुरानो दुनियाँ पुरानो हुन्छ। फेरि सङ्गम युगमा यसको फाउन्डेसन लागिरहेको छ। यो हो पतित दुनियाँ, सत्ययुग हो पावन दुनियाँ। गाउँछन् पनि हामी पतितलाई पावन बनाउनको लागि आउनुहोस्। अहिले सबै पावन बनिरहेका छौँ, फेरि जब आउँछौँ त्यतिखेर पनि पावन नै हुन्छौँ। अहिले हामी सबै पावन बनिरहेका छौँ र फेरि जब सतयुगमा आउँछौँ त्यतिखेर पनि हामी आत्मा पावन नै हुन्छौँ। तर सबै सँगसँगै त आउनु छैन। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। अहिले उहाँ प्रिन्सिपल बस्नु भएको छ, त्यसैले किन यो ज्ञान सबैलाई नदिने? सुप्रिम बाबा प्रिन्सिपल बनेर हामीलाई यो ज्ञान दिइरहनु भएको छ भने यो ज्ञान हामीले सबैलाई किन नदिने? सबैले जानुन् विश्वको इतिहास भूगोल के हो, यो कसरी रिपिट हुन्छ, यो कसैलाई थाहा छैन। भगवान एक हुनुहुन्छ, अरू कुनै रचयिता छैन। न माथि कुनै दुनियाँ छ, न तल कुनै दुनियाँ छ। यो जुन भन्छन् आकाश पाताल, यो सबै गफ हो। बाबा भन्नुहुन्छ यो जुन भनाइ छ, मान्यता छ, आकाश अनि पाताल यो सबै कुरा मात्रै हो। सम्झन्छन् ताराभन्दा माथि पनि दुनियाँ छ, तर त्यहाँ कसैको राजधानी छैन। प्रिन्सिपल बाबाले बच्चाहरूलाई पनि भन्नुहुन्छ जो असल विद्यार्थी छन् उनीहरूलाई यो इतिहास भूगोल सम्झाऊ। प्रिन्सिपल बाबाले भन्नुहुन्छ जो असल विद्यार्थी छन् उनीहरूलाई पनि यो इतिहास भूगोल गएर बताऊ। सरकारलाई पनि भेट,
ठुला ठुला अफिसरहरूलाई पनि सम्झाऊ, तर धेरै युक्तिले सम्झाउनु पर्छ। सतयुगमा आदि सनातन देवी देवता धर्मको राजधानी थियो। उनीहरूले यो राज्य कसरी प्राप्त गरे? शास्त्रमा देखाइएको छ, देवता र दैत्यको लडाईँ भयो, फेरि देवताले जिते। महाभारतको लडाईँ एकपटक हुन्छ, त्यसपछि फेरि कुनै लडाईँ लागेको छैन। बाबा भन्नुहुन्छ, विद्यालयमा बच्चाहरूलाई यो ज्ञान देऊ। बाबाले चाहनुहुन्छ सबै आत्माहरूको कल्याण होस्, सबैले यो सत्य ज्ञान सुनुन्। त्यसले बाबा भन्नुहुन्छ विद्यालयमा स्कुलहरूमा गएर पनि बच्चाहरूलाई यो ज्ञान देऊ। कुनै आविष्कार भयो भने पहिले राजालाई देखाउँछन्, फेरि उनीद्वारा वृद्धि हुन्छ। आत्मालाई यो चक्रको आदि मध्य अन्त्यको ज्ञान मिल्छ, जसबाट 21 जन्मको लागि चक्रवर्ती राजा बन्छ। तिमीहरूमा पनि धेरै छन् जो पढे लेखेका छैनन्। बाबा भन्नुहुन्छ धेरै राम्रो। हामी बाबाका बच्चाहरू मध्येमा पनि धेरै आत्माहरू छौँ जसले भौतिक रूपमा लौकिक रूपमा शिक्षा लिनुभएको छैन, तर बाबाले भन्दै हुनुहुन्छ त्यो पनि धेरै राम्रो, किनकि कल्याणकारी बाबाले हर कुरामा कल्याण देख्नुहुन्छ। धेरै पढे लेखेका पनि थिए, तर यो परीक्षा पास गर्न सकेनन्। धेरै पढे लेखेका पनि बाबाको पासमा आउँथे, तर यो जीवनको परीक्षा जुन थियो, समस्या र परिस्थितिसँग लड्नुपर्ने, त्यो परीक्षामा सबै पास हुन सकेनन्। तर यहाँ त 1 सेकेन्डको कुरा छ। सतयुगमा लक्ष्मी नारायणको राज्य थियो, त्रेतामा राम सीताको राज्य सुरु हुन्छ, आधा कल्पपछि भक्ति मार्ग सुरु हुन्छ। धक्का खानुपर्छ। मनुष्यले भन्छन् पनि हे परमात्मा, त्यसैले अवश्य स्वर्गको वर्षा मिल्नुपर्छ। मनुष्य मर्यो भने भन्छन् स्वर्ग गयो। स्वर्ग गयो यसको अर्थ नर्कमा थियो, फेरि स्वर्ग जानुभयो। हामी किन दुखी भइरहेका छौँ? किनकि हामीलाई थाहा छैन उहाँलाई के मिलिरहेको छ, के भइरहेको छ। अन्जान भएको भएर नै त हामीले दुखी भएर शोक मनाउँछौँ नि। यदि स्वर्ग गएको भए त हामी पनि खुसी हुनुपर्ने थियो। उनीहरूले सम्झन्छन् आकाशमा स्वर्ग छ। कति बेसमझ बनेका छन्। अब के भन्ने, कहाँको कुरा कहाँ? बाबा भन्नुहुन्छ कहाँ जानुभयो स्वर्ग? स्वर्ग कहाँ छ? आकाशमा। आकाशमा त सूर्य चन्द्रमा र तारामण्डलको निवास छ, बाँकी बाबा भन्नुहुन्छ त्यहाँ त स्वर्ग छैन। कति बेसमझ बनेका छन्। यो हो नै काँडाको जङ्गल। दुनियाँ पहिला फुलको बगैँचा थियो, अहिले तिमी फुल बनिरहेका छौ। ज्ञानले पनि फुल बन्दैछौँ र उड्नको लागि पनि हल्का बनिरहेका छौँ र सुगन्धित पनि बनिरहेका छौँ, किनकि यो काँडाको जङ्गलमा दैवी गुणले भरपुर बन्दैछौँ। त्यसले बाबा भन्नुहुन्छ तिमी अहिले फुल बनिरहेका छौ। बाबा सम्झाउनुहुन्छ कसैलाई पनि दुःख नदेऊ, चाहे मनसा वाचा कर्मणा कुनै पनि तरिकाले कुनै पनि आत्मालाई दुःख दिएर आफ्नो दुःखको खातालाई बढाउनु छैन। दुःख दियौ भने दुखी भएर मर्नेछौ। यदि बिना कारण कसैलाई हामी दुःख दिन्छौँ भने हाम्रो मृत्यु पनि दुःखदायक नै हुन्छ। उच्च पद पाउन सक्दैनौ, तिमीलाई थाहा छ। हामी बाबाको पासमा आएका छौँ स्वर्गको वर्षा पाउन। तिमी ब्राह्मण बनेका छौ। ब्राह्मण सबैभन्दा उच्च मानिन्छन्। ब्राह्मणको निशानी हो टुप्पी। ब्रह्माको बाबा को हुनुहुन्छ? उहाँ हुनुहुन्छ निराकार शिव। प्रजापिता ब्रह्मा छन् साकार। अब शिव बाबाको निशानी के राख्ने? परमपिता परमात्मा त स्टार हुनुहुन्छ, तर नजानेका कारण ठुलो लिङ्ग बनाइदिएका छन्। बिन्दीको पूजा कसरी गर्ने? रुद्र पूजा पनि हुन्छ। रुद्र शिवलाई ठुलो बनाउँछन् र शालिग्राम साना साना बनाउँछन्। भन्छन् पनि भ्रिकुटीको बीचमा स्टार छ। आत्माको पनि साक्षात्कार हुन्छ। जसरी आकाशमा तारा खस्दा सेतो देखिन्छ, त्यस्तै आत्मा पनि बिन्दु छ। बाबा तुलना गर्दै हुनुहुन्छ।
बाबाले तुलना गर्दै हुनुहुन्छ कि आत्मा जब यति सानो छ, तारा छ, सितारा छ, जसरी आकाशबाट तारा खस्दा सेतो देखिन्छ, त्यस्तै आत्मा पनि ज्योतिर्बिन्दु निराकार छ, आएर यति ठुलो शरीरमा प्रवेश गर्छ, फेरि कति धेरै काम गर्छ। यति सानो आत्मा शरीरबाट निस्केपछि फेरि शरीरले कुनै काम गर्न सक्दैन। जसरी चलिरहेको गाडी ड्राइभरले रोकेर जब निस्किन्छ तब त्यो गाडी चल्दैन, त्यसै गरी जब आत्मा यो शरीरबाट निस्किन्छ यो शरीर रूपी गाडी पनि रोकिन्छ, काम गर्न सक्दैन, भनिन्छ मर्यो। एउटा शरीर छोडेर अर्को शरीर लिएर पाठ खेल्छ, त्यसमा रुने कुनै आवश्यकता नै छैन। तर ड्रामालाई जानिसकेपछि मात्र यस्तो भन्न सकिन्छ, रुन आवश्यक छैन भनेर तब भन्न सकिन्छ जब ड्रामाको हरेक पाठलाई, हर एक सेकेन्डलाई कल्याणकारी सम्झेर स्वीकार गर्छौँ। अहिले तिमीलाई यो ज्ञान छ, हामी यो पुरानो शरीर छोडेर आफ्नो निर्वाण धाममा जान्छौँ, यो ज्ञान पनि तिमीलाई यहाँ छ। त्यसैले त ठुला ठुला कलेजमा, स्कुलमा गएर ठुला ठुला मानिसहरूलाई यो ज्ञान देऊ। यहाँ सूर्यवंशी चन्द्रवंशीको राज्य थियो जुन अहिले छैन, फेरि अवश्य हुन्छ। यो अनादि विश्व नाटक हो, यसको ज्ञान बच्चाहरूलाई अवश्य हुनुपर्छ। न यो बनाएको हो न यो बन्नेछ, यो अनादि विश्व नाटक हो, यो बनी बनाउँछ। यसको ज्ञान हामी बच्चाहरूलाई पनि अवश्य हुनुपर्छ। यो ज्ञान भएपछि दुनियाँ स्वर्ग बन्छ। अहिले ज्ञान छैन, त्यसैले कङ्गाल छ, फेरि यस ज्ञानले स्वर्ग बनाउँछ। किन बच्चाहरू पनि यो ज्ञान लिएर स्वर्गको लायक नबन्ने? तिमीहरू पनि बन, कसैलाई पनि छोड्नु छैन। घरको परिवार, नाता सम्बन्धी, समाज, छिमेकी, बाबा भन्नुहुन्छ हरेकलाई यो सन्देश दिनु छ, किनकि हामी बनेपछि नै धरती स्वर्ग बन्छ। ज्ञानले नै मनुष्यलाई धनवान बनाउँछ, नत्र सबै कङ्गाल बन्नेछन्। यसरी सबैलाई सुनाउनु छ, कसैलाई पनि छोड्नु छैन। बाबाले सेवाको युक्ति त धेरै बताउनुहुन्छ, गर्न त बच्चाहरूले नै पर्छ, बाबा त जानुहुन्न। बाबाले हामीलाई ज्ञानी योगी बनाउनुहुन्छ, त्यसपछि बाबा भन्नुहुन्छ सेवा त तिमी आफै गएर गर्नुपर्छ, किनकि म त जाँदिनँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, आफ्नो स्वधर्ममा स्थित भएर शान्तिको अनुभव गर्नु छ, किनकि अहिले बाँडीभन्दा पर निर्वाण धाममा जाने समय हो। बाबा भन्दै हुनुहुन्छ आफ्नो आत्माको स्वधर्ममा शान्तिमा स्थित भएर शान्तिको अनुभव आवाजको दुनियाँमा यही नै गर्नु छ, किनकि अहिले हामी बाँडीभन्दा पनि पर निर्वाण धाम जाँदैछौँ। त्यसले अहिलेबाट आवाजबाट पर जाने पुरुषार्थ गर्नु छ, किनकि जाने समय पनि अब अहिले आइसकेको छ। 2 नम्बरमा, सुखदाताका बच्चा हौ, त्यसैले सबैलाई सुख दिनु छ, कसैलाई पनि दुःख दिनु छैन। सच्चा फूल भन्नु छ, काँडालाई फूल बनाउने सेवा गर्नु छ। बाबा भन्दै हुनुहुन्छ सुखदाता बाबा, सुखको सागर बाबा, सुखदाता बाबाका हामी बच्चा हौँ, मास्टर सुखदाता। त्यसैले सबैलाई सुख दिनु छ, कसैलाई पनि, न मनुष्य आत्मालाई न प्रकृतिलाई, कसैलाई पनि दुःख दिनु छैन। सच्चा फूल भन्नु छ, काँडालाई फूल बनाउने सेवा गर्नु छ, बिग्रिएकोलाई बनाउने सेवा गर्नु छ। बाबाको वरदान छ, सर्वशक्तिहरूले सम्पन्न बनेर हर शक्तिलाई कार्यमा लगाउने मास्टर सर्वशक्तिमान भव।
सर्वशक्तिहरूले सम्पन्न बनेर हर शक्तिलाई कार्यमा लगाउने मास्टर सर्वशक्तिमान भव। जुन बच्चा सर्वशक्तिमानले सदा सम्पन्न छ, जुन बच्चा सर्वशक्तिहरूले सदा सम्पन्न छ, उनै मास्टर सर्वशक्तिमान हो। जुन बच्चा, बाबा भन्दै हुनुहुन्छ, सर्वशक्तिहरूले, अष्टशक्तिहरूले, सम्पूर्ण शक्तिहरूले सदा सम्पन्न छ, उनै मास्टर सर्वशक्तिमानको सोमानमा स्थित हुन सक्छ। उनै मास्टर सर्वशक्तिमान हो। कुनै पनि शक्ति यदि काममा आउँदैन भने मास्टर सर्वशक्तिमान बन्न सकिँदैन। समयमा समेट्न सकेनौँ, समयमा सहन गर्न सकेनौँ, समयमा सही निर्णय गर्न सकिएन, समयमा स्वयंलाई कर्मेन्द्रियहरूलाई विस्तारबाट सारमा संकीर्ण गर्न सकेनौँ, सहयोग गर्न सकेनौँ भने बाबा भन्नुहुन्छ मास्टर सर्वशक्तिमान भन्न सकिँदैन। कुनै एक शक्ति कम छ भने पनि समयमा धोका मिल्छ, समयमा धोका दिन्छ, फेल हुनेछौ। सबै शक्ति छन् तर एउटा शक्ति कम छ भने बाबा भन्नुहुन्छ समयमा परेको बेलामा त्यसले धोका दिन्छ र हामीलाई फेल गराउनेछ। यस्तो नसोच मसँग सर्वशक्तिहरू त छन्, एक कम भएर के भयो त? यस्तो नसोच्नु। बाबाले भन्नुहुन्छ मसँग सबै शक्तिहरू छन् तर एउटा शक्ति कम भएर के भयो त? एउटा पनि आवश्यक हुन्छ, एउटैले फेल गराइदिन्छ। त्यसैले कुनै एउटा पनि कम नहोस् र समयमा त्यो शक्ति काममा आओस्, तब भनिन्छ मास्टर सर्वशक्तिमान। बाबाले भन्दै हुनुहुन्छ एउटा शक्ति पनि कम नहोस्, एउटैले पनि फेल गराउन सक्छ। त्यसले कुनै एउटा पनि कम नरहोस् र समयमा त्यो शक्ति हामीले चाहेको समयमा काममा आओस्, तब नै भनिन्छ मास्टर सर्वशक्तिमान। स्लोगन: प्राप्तिहरूलाई भुल्नु नै थाक्नु हो, त्यसैले प्राप्तिहरूलाई सदा सामान्य राख। मलाई बाबाको बनेर के प्राप्त भयो, जुन दुनियाँमा मैले खोजेर पनि प्राप्त गर्न सकेको थिइनँ, बाबा भन्नुहुन्छ बाबाले त्यो प्राप्ति, ज्ञान, गुण, शक्ति सम्पूर्ण हामीलाई दिनुभएको छ। जब त्यो प्राप्तिहरूलाई भुल्छौँ तब हामीलाई पुरुषार्थ गर्न थकाइ लाग्छ, ज्ञान सुन्न थकाइ लाग्छ, योग गर्न थकाइ लाग्छ, सेवा गर्न थकाइ लाग्छ, धारणा गर्न थकाइ लाग्छ। यसको कारण भनेको मैले कति गर्दैछु, मलाई कति मिल्दैछ। हामीले थोरै दिएर धेरै प्राप्त गरिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ सधैँ बाबाले दिनुभएको सबै खजानाहरूलाई, ज्ञानको, गुणको, समय, सङ्कल्प, श्वास, सम्पूर्ण खजानाहरूलाई, प्राप्तिहरूलाई सदा सामान्य राख्यौँ भने कहिल्यै हामी थाक्ने छैनौँ। त्यसैले प्राप्तिलाई सदा याद राख्नु छ। मातेश्वरीजीको अनमोल महावाक्य: हामीले ओम शब्दको उच्चारण गर्दा ओमको अर्थ हुन्छ म आत्मा हुँ र परमात्माको बच्चा हुँ। यो शिव नाम केवल एक परमात्माको नै हो। यस शब्दमा धेरै मनुष्यहरूले यस्तो प्रश्न सोध्छन्, परमात्मा त सारा दुनियाँको मालिक अथवा बाबा हुनुहुन्छ, उहाँलाई शिव नामबाट किन बोलाउँछन्? यस राजलाई दुनियाँले जान्दैनन्, किनकि बाबाका धेरै बच्चा छन्, धेरै जातिमा, धेरै धर्ममा बाँडिएका बच्चाहरू छन्। त्यसले हरेकले अलग अलग नाम र अलग अलग भाषाले बाबालाई पुकार गरेका छन्। बाबाको नाम त मम्मा भन्नुहुन्छ असली त शिव हो, तर कसैले सोध्नुहुन्छ यो मनुष्यको जस्तै शिव नामबाट किन चिन्ने? भगवान त भगवान हो नि, बाबा हो नि, मालिक हो नि भन्छन्। यो कुरालाई उनीहरूले जान्दैनन्। परमात्माको नाम शिव हो, किनकि बाबाको नाम त कल्याणकारी हो। बाबाको कर्तव्यवाचक नाम शिव हो, किनकि दुनियाँमा अनेक धर्म छन्। त्यसैले हरेक धर्मकाले परमात्मालाई आफ्नो नाम दिएर बोलाउँछन्। कसैले गड भनेर बोलाउँछन्, कसैले खुदा, कसैले अल्लाह र कसैले फेरि शिव भनेर बोलाउँछन्।
हुन त भारत खण्डमा परमात्मा शिवको नाम गायन गरिएको छ, तर सारा दुनियाँले र विदेशीले शिव नामले परमात्मालाई कसरी मान्छन्? अब यस विषयमा सम्झाइन्छ। वास्तवमा परमात्माको नाम शिव हो हैन। जसरी लौकिकमा दुनियाँमा पनि हुन्छ नि, नारायणको नाम यो हो, बोलाउने नाम यो हो, स्कुलको नाम यो हो, तर उसको रियल नाम चाहिँ यो हो भनिन्छ नि। त्यस्तै बाबाका कर्तव्यवाचक नाम त हजारौं छन्, तर बाबाको गुणवाचक रियल नाम भनेको शिव नै हो। बाबा भन्नुहुन्छ यसरी उनीहरूलाई पनि सम्झाउनु छ जसले बुझेका छैनन्। अब यस विषयमा पनि सम्झाउनु छ। वास्तवमा परमात्माको नाम त शिव हो। उहाँ ज्योति स्वरूप हुनुहुन्छ। उहाँको यादगार प्रतिमा शिवलिङ्गमा पूजिन्छ। त्यो पनि खास गरेर भारत खण्डमा धेरै पूजा हुन्छ, किनकि परमात्माको जन्म भारत खण्डमा भएको हो। त्यसैले यसै खण्डको नाम रहन्छ। अवश्य परमात्मा एकै ठाउँमा आउनुहुन्छ नि। यदि बेलायततिर आउने भए भारतवर्षकाले कसरी मान्छन्? तर भारत खण्डको नाम धेरै प्रसिद्ध छ। मम्मा भन्दै हुनुहुन्छ बाबा एकै स्थानमा आउनुहुन्छ। यदि विदेशमा बाबा आउनुहुने भए भारतवर्षकाहरूले कसरी मान्ने थिए? किनकि भारतको प्राचीन योग भनेर त सबैलाई थाहा छ। भारत खण्डको नाम त प्रसिद्ध छ। यसलाई भने अविनाशी खण्ड भनेर गायन गरिन्छ। त्यसैले यहाँ स्वयं परमात्माको आगमन भएको छ। परमात्माको महावाक्य छ, जब भारतमा अति धर्म ग्लानि हुन्छ अनि म अधर्मको विनाश र सत्धर्मको स्थापना गर्न आउँछु। मम्मा भन्दै हुनुहुन्छ बाबाले भन्नुभएको छ, उहाँकै महावाक्य गीतामा हामीले सुनेका छौँ, जब जब धर्मको ग्लानि हुन्छ, अधर्मको विनाशका लागि, सत्यधर्मको स्थापनाका लागि परमात्मा बाबा स्वयं म आउँछु भनेर बाबाले भन्नुभएको छ। यो सारा कार्य मैले एकै पटक अवतार धारण गरेर गर्छु। त्यसैले परमात्माको अवतरण पनि भारतवर्षमा भयो। जहाँ कल्प पहिला आउनु भएको थियो वहाँ फेरि आउनुपर्छ। त्यसैले त भारत खण्डलाई अविनाशी खण्ड भनिन्छ। भारत खण्ड परमात्माको जन्मस्थान पनि हो र देवताहरूको राजस्थान पनि हो। बाबा भन्दै हुनुहुन्छ भारत खण्ड परमात्माको अवतरण भूमि जन्मस्थान पनि हो भने र देवताहरूको राज्य गर्ने स्थान राजस्थान पनि हो। अच्छा, ओम शान्ति, ओम शान्ति।